कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। भक्तजनहरू अथवा युवतीहरूको आकर्षण कतिको रह्यो तपाईँमाथि? धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर। गुरुहरूको सङ्गतमा हुनुहुन्छ एकदमै होइन, त्यसको प्रभाव पनि तपाईँमा छ। पछि के रहेछ त जिन्दगी? छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, नातिको मुख देखेपछि माया लाग्न थाल्यो, कति मिठो तोते बोली कति गुलियो, कति मिठो तोते बोली कति गुलियो, मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो। आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम सूत्र संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा झन्डै 1.5 दशकदेखि भजन कीर्तनमा सहभागी भएर आफ्नो कलालाई प्रस्तुत गरिसक्नुभएका दिनेश बलाम्पाकी मगरलाई निम्त्याएको छु। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ यति लामो समयदेखि यो भजन कीर्तनमा सक्रिय हुनुहुन्छ। हजुर। प्रत्यक्ष रूपमा तपाईँ भजन कीर्तन गाउँदै पनि हिँड्नुभएको छ। हजुर हजुर। अब तपाईँ एक किसिमले ओझेलमा पनि परेको जस्तो देखिन्छ कि तपाईँको। अब हुन त कतिसम्म हामीले न्याय गऱ्यौँ गरेनौँ। हजुर। तपाईँको परिचयबाटै सुरु गरौँ न। हस्, मेरो नाम चाहिँ दिनेश बलम्पाकी मगर हो। मेरो घर उदयपुर जिल्ला हो, तर अहिले मेरो बसाइ पोखरा छ र म चाहिँ भजन गाउँछु। विशेष गरी लाइभ सिङ्गिङ गर्छु। त्यो चाहिँ यज्ञ महायज्ञहरूमा हरि कीर्तन गर्छु म। तपाईँलाई यो भजन कीर्तनसँग चाहिँ कसरी आकर्षण, रुचि कसरी बढ्यो? यस्तो छ, म एउटा साङ्गीतिक क्षेत्रमा थिएँ। मतलब मलाई सङ्गीत मन पर्थ्यो। त्यो बेलामा एउटा चाहिँ गीत सङ्गीतमा लागिरहँदाखेरि भजन कीर्तनमा पनि एउटा चाहिँ गीत सङ्गीतको जुन भूमिका रहन्छ त्यो राम्रो हुन्छ भन्ने मैले कसैबाट सुने, मेरो साथीहरूबाट। अनि त्यस पछाडि कस्तो हुन्छ त भनेर मैले त्यो भजन गाउनलाई कस्तो हुँदो रहेछ भनेर मैले विचार गर्दाखेरि एउटा कार्यक्रममा जाँदाखेरि नै मलाई त्यो प्रभाव पर्यो, त्यो यज्ञप्रतिको, त्यो भजनप्रतिको। त्यसरी मैले सुरु गरेको हो। होइन, तपाईँ त एउटा अब खास भन्ने हो भने त समुदायको हिसाबले पनि अलिक फरक समुदाय होइन। हजुर हजुर। यो भजन कीर्तनमा त्यति रुचि राखेको देखिँदैन नि त। हजुर। किन भन्नुहुन्छ भने तपाईँ एउटा फरक समुदायबाट आएको मान्छे भजन कीर्तनमा कसरी स्थापित भयो भन्ने त आम मान्छेले त चासोको साथ हेर्छन् नि त। एकदम। किन यो प्रति चाहिँ तपाईँको कसरी आकर्षण बढ्यो? यस्तो छ, एउटा चाहिँ स्वभावैले म अलिकता आध्यात्ममा थोरै रुचि पनि राख्थेँ म। त्यसैले भजन कीर्तनको एउटा पार्ट हो, मलाई मन पनि पर्थ्यो। त्यसरी नै हो म अघि बढेको। भनेपछि आफूले चाहना राख्दाखेरि समुदायले कुनै फरक नपार्ने रहेछ नि त? खोइ अहिलेसम्म परेको छैन त्यस्तो खालको फरक अहिलेसम्म महसुस गर्नु पाएको छैन। मैले गर्नु भएको छैन? छैन। अहिलेसम्म
कति चाहिँ त्यस्तो भजन कीर्तनमा सहभागी हुनुभयो, कति गाउनुभयो? यो ठ्याक्कै यति भन्ने त होइन, तर अनुमानित मेरो विचारमा लगभग 500 यज्ञहरूमा म सहभागी भएको छु। 500 भन्दा बढी। 500 भनेको यो एउटा कार्यक्रम भनेको 7 दिनको हुन्छ। यो लगभग मेरो 15-17 वर्षको अनुभव चाहिँ मैले लगभग 500 भन्दा बढी यज्ञ महायज्ञमा सहभागी भएको छु। हो, यत्रो समय तपाईँले यो भजन कीर्तनकै एउटा सङ्गीत भनौँ न हजुर बिताउनु भयो। हजुर अनि तपाईँलाई ठ्याक्कै यसको भन्दा अलि पृथक सङ्गीतमा चाहिँ जान मन लागेन? होइन, यस्तो हो, म यो भजन कीर्तनमा जति बेला लागेँ त्यो बेलादेखि नै मेरो त्यो लाइभ सिङ्गिङ जुन प्रत्यक्ष गायनतर्फ गाउँदै जाँदाखेरि अलिकति व्यस्तता जस्तो पनि भइयो। त्यो बेलामा अहिले त अलिक कम हुँदैछ। त्यो बेलामा त रेगुलर जस्तो कार्यक्रम हुन्थे अनि अरूतिर त्यस्तो चासो रुचि अलिक कमै भयो। सायद भ्याइएन होला। नभ्याएको कारणले गर्दाखेरि हजुर अन्य सङ्गीतमा लाग्नु भयो। हजुर हजुर। यो भजनको प्रभाव चाहिँ के देख्नुहुन्छ तपाईँ? यसले समाजमा कस्तो प्रभाव पार्दो रहेछ त? यस्तो छ, भजनको विषयमा समाजमा कस्तो प्रभाव पर्छ भने जुन एउटा आध्यात्मिक कुरा छ, आध्यात्मिक जुन पूजा पाठ हुन्छ, यज्ञ महायज्ञ हुन्छ, यसो अनिवार्य नै छ क्या। भजन कीर्तन गरेपछि अलिकता रमाइलो पनि भयो। अध्यात्ममा अब सिधा रूपमा चाहिँ कथा श्रवण गरेर नबुझिएका कुराहरू, जस्तै पहिला संस्कृतमा पाठ पारायण हुन्छ, संस्कृतमा नबुझिएको कुरा कथा नेपालीमा वाचन गरेर त्यसको चाहिँ बुझाउने प्रयत्न गरिन्छ। त्यहाँबाट पनि मान्छेलाई अब कथा सुन्दा सुन्दा दिक्क अप्ठ्यारो होइन त्यो भइरहेको बेलामा एउटा त्योसँग सम्बन्धित भजन आइदियो भने अलिकता रिफ्रेस जस्तो कथालाई पनि अलिकता बुझ्न सजिलो हुन्छ। त्यसैले गर्दाखेरि यो अनिवार्य नै छ क्या। भजन चाहिँ एउटा के जीवन दर्शनसँग सम्बन्धित छ या भजनले चाहिँ जीवन दर्शाउँछ? यस्तो छ, भजन मैले चाहिँ बुझेको एउटा भोजन हो, हामीलाई चाहिने भोजन हो, अर्को भजन नै हो। किनभने भोजनले शरीरलाई एउटा भोक लागेको बेलामा भोजन जुन प्राप्त भयो भने कति कस्तो आनन्द हुन्छ, भजनले पनि त्यही खालको आनन्द दिन्छ। भजनले मनलाई शान्त पार्ने हो, भोजनले भोकलाई शान्त पार्ने हो। मेरो चाहिँ बुझाइ यो छ। तपाईँ यति धेरै भजन गाइसक्नुभयो, तपाईँले भजन गाउन जाने ठाउँ, त्यहाँको परिवेश हजुर र तपाईँ कसरी पुग्नुहुन्छ भन्ने पनि त जिज्ञासा भयो नि। म पुग्न त यस्तो छ, सिधा रूपमा सहज रूपमा कस्तो यज्ञ महायज्ञ जहाँ हुन्छ हाम्रो निश्चित गुरुहरूसँग म पुराण वाचन गर्ने कथावाचकहरूसँग हाम्रो सम्पर्क हुन्छ। विशेषतः हामी लगभग त्योभन्दा पनि हाम्रो एउटा टिम हुन्छ अनि उहाँहरूले हामीसँग सम्पर्क गर्ने हो अथवा हामी सँगै हिँडिरहने टिम पनि छौँ हामी। त्यसरी नै हो, गुरुहरूले आह्वान गर्नुहुन्छ, आयोजकले गुरुलाई बताउनुहुन्छ, गुरुले हामीलाई भन्नुहुन्छ, त्यसरी जाने हो कथामा जाने। तपाईँ थुप्रै भजन अथवा कीर्तनमा सहभागी भइसक्नुभयो, तपाईँ प्रत्यक्ष भजन गाउने मान्छे। हजुर, यस्ता तपाईँलाई स्मरणयुक्त यस्ता केही भजन छन् जसले हामीलाई पनि सुनाउन सक्नुहुन्छ? स्मरण गर्ने भन्दा पनि भजन त अब सदाबारै हुने हो, अरूहरूले पनि सुनिरहनु भएकै हो भजन होइन पहिलेदेखि। अब त्यस्तो खालको भजन यस्तै भन्ने चाहिँ छैन। तर एउटा पेसाको हिसाबले गाइराख्ने एउटा भजन गायकसँग हामीले त्यो अपेक्षा गर्न पाउने कि नपाउने? पाउने। त्यसमा कस्तो छ भने जस्तै अब भजन पनि विभिन्न खालका हुन्छन्। जस्तै मैले चाहिँ बुझेको अनुसार एउटा देशको भजन हुन्छ, देशप्रेम भावले ओतप्रोत भएका शब्दहरू समेटिएका भजन एउटा देशको भजन हुन्छ। एउटा हुन्छ भगवत भजन जो भगवानको मात्रै नाम हुन्छ होइन, त्यो भगवत भजन हुन्छ। अर्को हुन्छ चाहिँ जीवनको भजन, हजुर हामीसँग घटिरहेका घटना त्यसलाई पनि भजन मान्न सकिन्छ, भजनै हो कि त्यो भजनले के भन्दैछ। जस्तै कि हुनसक्छ मानौँ न म उमेर ढल्किँदै गएको छ मेरो भन्दाखेरि थोरै कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, यो पनि त भजन हो नि।
कालो कपाल फुलेर सेतै भइसक्यो होइन, मेरो समय गइसक्यो, मैले उमेरमा गर्न सकिनँ भने यो खालको भजन पनि, यो 3 खालको भजन चाहिँ मैले अहिलेसम्म महसुस गरेको छु। यसलाई चाहिँ लयबद्ध सङ्गीतबद्ध तरिकाले भन्नुपर्दाखेरि छोटोमा सुनाउँछु। जस्तै कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, यस्तो किसिमले चाहिँ भजन प्रस्तुत गर्छु। यो स्वभावैले भजनको ताल अथवा लय चाहिँ के फरक हुन्छ? फरक हुन्छ। जस्तै म अहिले लोक लयमा गाइरहेको छु। अब भजनको त भजन शिरोमणि भक्तराज आचार्यले गाउनुभएको भजनको त्यो फरक छ होइन। अहिलेको परिवेशमा चाहिँ कतिपय भजन गायक साथीहरूले अलिक त मोडर्न टाइपले पनि गाउन थाल्नु भएको छ होइन। जसरी समयको माग होला यो फरक हुन्छ। तर म चाहिँ विशेष गरी लोक सङ्गीतमा आधारित रहेर समाजले बुझ्ने खालको त्यो नै अलिक प्रभाव पनि बढी छ। त्यो लोक सङ्गीत लोक भजन गाउँछु म। तपाईँलाई ठ्याक्कै यो चाहिँ गाउँदाखेरि समाजलाई प्रभाव पर्छ भन्ने भजन हामीलाई 2 लाइन सुनाइदिनुहोस् न। यो चाहिँ भगवत भजन है। अब तपाईँले जीवनका त कुराकानी गर्नु नै भयो। हजुर। अरू पनि बाँकी नै होला। प्रभाव त यस्तो छ, अब जो अहिले भजन भन्ने बित्तिकै कस्तो बुझ्छन् भने समाजले यो भजन भन्ने लोकलयमा आधारित जुन भजन छ त्यो भजन चाहिँ ठ्याक्कै एउटा लय चाहिँ अब लोक आधारित हुन्छ, लोक लयमा आधारित हुन्छ त्यो लय। त्यसमा शब्द भन्ने कुरा भगवानको पनि आउन सक्छ, जीवनको पनि आउन सक्छ, देशको पनि आउन सक्छ। त्यति मात्रै कुरा हो। हामीलाई छोटो मिठोमा एउटा भजन सुनाइदिनु न त। जस्तै एउटा भगवत भजन अब मैले एउटा गाएको छु, सम्झेर हरिलाई भन्ने। त्यसमा म छोटो एउटा एक टुक्रा सुनाउन चाहन्छु। धर्म गरे कर्म गरे सारा काम, धर्म गरे कर्म गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर। यो खालको जस्तो यसले त तपाईँको पुरै आध्यात्मिक रूपमा अथवा मान्छेलाई एकोहोरो बनाउने त हुँदैन नि भजन कीर्तनले, के हुन्छ? एकोहोरो अब त्यो भावमा डुब्दै गयो भने त एकोहोरो पनि हुन सक्ला। तर कथाको प्रसङ्गमा भजन आइरहँदाखेरि मान्छेलाई एक किसिमको सकारात्मक ऊर्जा चाहिँ पक्का पनि हुन्छ। ए ऊर्जा नै भर्छ एकदम। अब पछिल्लो समय जुन छ नि ट्रेन्ड, यो त भजन कीर्तन भन्ने कुरा त अब हामीले एकादेशको कथा जस्तो ठान्नुपर्ने अवस्था आइसक्यो। हजुर। यसको संरक्षण चाहिँ कतिको आवश्यक छ? आवश्यक छ नि, संरक्षण गर्नुपर्छ। यो हामीले नै गर्ने हो, कसैले गरिदिन्छ कि भन्ने होइन। हामी एउटा चाहिँ हाम्रो समाज जुन अहिले भजन कीर्तन यज्ञमा यज्ञ जुन आस्था छ नि हाम्रो, त्यसमा त भजन कीर्तनको ठुलो भूमिका पनि रहन्छ। भजन कीर्तन गाउने होइन, रमाइलो गर्ने भन्ने जुन चलन छ नि, मनोरञ्जन भन्ने चलन छ। अब भजनमा मनोरञ्जन भन्दा पनि मनोमञ्जनको कुरा हुन्छ, मनलाई माझ्ने कुरा है। त्यसैले भजन त हामीले नै संरक्षण गर्ने हो। तपाईँको अहिले कतिपय ठाउँमा चाहिँ जस्तो हामी अब यही त नभनौँ, जस्तो वैदेशिक संस्कृतिबाट चाहिँ अतिक्रमित भइरहेका छन्। हाम्रो संस्कृतिलाई सम्पदालाई चाहिँ अतिक्रमण गरिरहेका छन्। हजुर। अब यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ के भूमिका खेल्दै हुनुहुन्छ, अथवा यो विषयमा काहीँ त्यस्तो खालको कुनै गतिविधि सञ्चालन गर्नुभएको छ कि छैन, संलग्न हुनुहुन्छ कि हुनुहुन्न, त्यो पनि बताइदिनुहोस् न। अनि यस्तो छ, यो हामी आफू सचेत हुने हो। कसले के गर्यो के गर्ला भन्दा पनि हामी आफू सचेत भइयो भने होइन, जुन हाम्रो आस्था जुन छ त्यसमा हामी सचेत बन्ने हो नि। अरूले के गर्छन् त्यो विषयमा नजाउँ न, हामीले के गर्ने हो। जस्तै कि भजन कीर्तन संरक्षण गर्नुपर्छ, कसरी गर्ने होइन, त्यता लागौँ न। हामी आजभोलि बर्थडे भन्छौँ होइन, एनिभर्सरी भन्छौँ होइन,
विभिन्न बाहनामा हामी विभिन्न पार्टी गर्छौँ, विभिन्न दुनियाँ खालको कुरा हुन्छ। त्यता किन हाम्रो वैदिक कुरा के छ, त्यसमा जन्मदिनको अवसरमा हामीले भजन एउटा कार्यक्रम राख्न सक्छौँ। विवाहको एउटा चाहिँ वर्षगाँठको जुन एनिभर्सरी भन्छौँ हामी, त्यसमा पनि एउटा चाहिँ पूजापाठ गरेर एउटा भजन कीर्तनको कार्यक्रम राखौँ। अध्यात्म त त्यसरी जोड्ने हो नि, संरक्षण हामीले गर्ने हो कि कसैले आएर गरिदिने होइन। आजभोलि विभिन्न चाहिँ एकदम अरू खालका पाश्चात्य सङ्गीतहरू बजाएर माहौललाई पनि अलिक खराब गर्ने किसिमले यहाँ पाश्चात्य सङ्गीतमा रमाएर चाहिँ एउटा मनोरञ्जन लिने जुन प्रवृत्ति बढेको छ। हजुर, यसलाई त हाम्रो संस्कृति अथवा हाम्रो कला अथवा हामीले भन्दै आएको चाहिँ भजन कीर्तनको यो जुन हाम्रो सनातनी प्रक्रिया छ नि, यो त पुरै ओझेलमा परेको छ नि। र त हामी आफैले लाग्नुपर्छ भने मैले भनेकै त्यही त हो नि। त्यतातिर त्यो पनि अब समयले ल्यायो होला त्यो होइन, त्यो खालको सङ्गीत पनि सुन्नै हुन्न भन्ने कुरा त होइन होला। तर भजन कीर्तन जुन हाम्रो जुन आस्था छ त्यसमा भजन कीर्तन अझै हामीले त्यसलाई चाहिँ अलिकति बढावा दिनु पऱ्यो कि, प्रायोरिटी दिनु पऱ्यो, हामीले प्राथमिकतामा राख्नु पऱ्यो। जस्तै कि मैले अघि नै भनिसकेँ, जन्मदिनमा गरौँ होइन, विवाह वर्षगाँठमा गरौँ, अन्य पूजामा त छँदैछ। यसरी बढौँ न। हामीले आफ्नो चिजलाई देखाउन सक्यो भने पो अनि सबैले देख्छन्। हामीले भावी पुस्तालाई हामीले यो देखाउँदै गयौँ भने पो यो भजन कीर्तन रहेछ, नत्र त एकादेश भइहाल्छ। जस्तो एउटाले अर्कोलाई अतिक्रमण गर्यो भन्दै गर्दाखेरि पनि कतिपय शीर्षकमा चाहिँ हाम्रो प्रभाव, हाम्रो सनातन धर्मको अथवा भजन कीर्तनको प्रभाव चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि छ। हजुर, तपाईँ चाहिँ यो भजन गाउने सवालमा विदेशतिर पनि पुग्नु भएको छ कि? त्यस्तो अवसर प्राप्त भएको छैन। अब विदेश भन्नाले अब भारतसम्म चाहिँ गएको छु यो भजन कीर्तनको लागि। अब त्यो बाहिर अहिलेसम्म त्यस्तो अवसर प्राप्त भएको छैन। नेपालका चाहिँ कति ठाउँमा पुग्नुभयो त तपाईँ? नेपालको चाहिँ लगभग अब त्यो जिल्ला नै हिसाब चाहिँ गरेको छैन, तर अधिकांश 55-60 जिल्लाभन्दा माथि म घुमेको छु। मेची महाकाली भइसकेको छ मेरो, यात्रा गरिसकेको छु। भजनकै मात्र धेरै पटक। अब त्यो मेची महाकालीको लागि त यत्रो यो 501ले त हुँदैन। त्यसै भएकोले गर्दाखेरि धेरै पटक एउटा जिल्लामा धेरै पटक गएको छु। मेची महाकाली मेरो लगभग म दार्चुलासम्म पुगेको छु। कस्ता मान्छेहरूले चाहिँ तपाईँको अनुभवमा कस्ता मान्छेहरूले चाहिँ बेसी यो भजन कीर्तनलाई चाहिँ महत्त्व दिँदा रहेछन् अथवा आयोजना गर्दा रहेछन् भन्ने लाग्छ? अब अहिलेको कस्ता मान्छे भन्दा पनि एउटा यो यज्ञ महायज्ञ किन गरिन्छ भन्ने कुरा चाहिँ अब यहाँहरूलाई पनि थाहा छ होइन। यज्ञ महायज्ञ भनेको एउटा अर्थ चाहिँ कलेक्सन सङ्कलन गर्नको लागि नै लगाइन्छ। कुनै पनि एउटा पुल बनाउनु पऱ्यो, विद्यालय बनाउनु पऱ्यो, केही अस्पताल गर्नु पऱ्यो, मन्दिर बनाउनु पऱ्यो, सारा चाहिँ अहिले चाहिँ लगभग महायज्ञ भनेपछि त्यो लाएपछि केही फन्ड रकम जम्मा हुन्छ भनेरै लाउने। अनि भजन कीर्तनको त त्यहाँ जोडिहालियो। कस्ता मान्छेले भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्ता मान्छेले बढी रुचाउँछन्, बढी हेर्न मन पराउँछन् भन्दाखेरि चाहिँ जो मान्छे अध्यात्ममा लगाव राख्छ, जो हाम्रो वैदिक सनातन धर्ममा आस्था राख्नुहुन्छ, उहाँहरूले त हामीलाई एक्सेप्ट गर्नु भएकै छ। यो आस्थाको पनि त कुरा हुन्छ होला नि? एकदम होइन, आस्था नभए त पाए। तपाईँ अब मेची महाकाली गरिसक्नु भएको मान्छे, अहिले समाजमा चाहिँ कतिको यो भजन कीर्तनपट्टि चाहिँ कतिको आस्था राखेको देख्नुहुन्छ? अहिले यस्तो छ, हामी भजन कीर्तन गाउँदाखेरि हाम्रो चाहिँ श्रोताहरू, दर्शकहरू, हामी चाहिँ भक्तजन भन्छौँ। भक्तजनहरू चाहिँ हरेक खालका पनि हुन सक्नुहुन्छ, तर मन चाहिँ हुनु पऱ्यो, आस्थावान हुनु पऱ्यो, ईश्वरप्रति आस्था राख्ने चाहिँ हुनु पऱ्यो। तर युवाहरू पनि लगभग हामीसँग हुनुहुन्छ हाम्रो भक्तजनहरूमा। अनि अब अलिकता उमेरले त्यो स्वाभाविक रूपमा होइन, अलिकता बुढ्यौलीपन हुँदै गर्दाखेरि उहाँहरू त आउनु नै हुन्छ। हरेक खालका हुनुहुन्छ हामीसँग। हामी यसमा खुसी नै छौँ। यो भजन कीर्तनमा लागेर हजुर चाहिँ बाँच्ने आधार चाहिँ बन्दो रहेछ कि रहन्छ? बाँच्ने आधार यस्तो, यो विषयमा चाहिँ
के छ भने अब चित्त शान्ति मात्रै पारेर त नहोला होइन, त्यो पनि भएन। किन भन्दा सबैको चाहिँ आफ्नो परिवार हुन्छ होइन, उत्तरदायित्व हुन्छ, सबैलाई वहन पनि त गर्नु पर्यो। हजुर यो थेक्न सकिने रहेछ त? अहिलेसम्मको मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा गर्दा चाहिँ मैले मेरा कथावाचक गुरुहरूसँग जुन काम गर्ने अवसर पाएँ त्यो हिसाबले चाहिँ चित्त बुझ्दो नै छ, त्यति निराशाजनक चाहिँ छैन। जे होस् जीवन सहज ढङ्गले चलेको छ, सहज भन्दा पनि चलेकै छ। सहज अब यसलाई त सहज असहज भन्ने कुरो त यो मनै रहेछ सबभन्दा ठुलो। ठिकै छ, ईश्वर कृपा भन्नुपर्छ, चलेकै छ। ईश्वरको कृपाले जीवन चलेको छ, चलेकै छ। अनि तपाईँलाई घर परिवारतिरबाट अनि अन्य सेक्टरबाट चाहिँ होइन अब यो कति भजनमा लागिरहन्छौ, किन चाहिँ यो अन्य आम्दानीमा लागेनौ के भन्ने खालको चाहिँ प्रतिक्रिया के आउँदैन त्यस्तो? स्वभावैले अब पारिवारिक रूपमा त अब त्यो आइहाल्छ, किनभने कतिपय हाम्रो समुदायका चाहिँ दाजुभाइहरू कोही लाउरे हुने होइन, कोही विदेश जाने गरिरहनु भएको छ। उहाँहरूको एउटा स्रोत, एउटा चाहिँ आर्थिक स्रोतको उपार्जन गर्ने जुन किसिमको त्यो छ, बलियो छ होइन। त्यही समुदायको म भजन गाउँदै हिँडेको छु। मलाई जति दक्षिणा प्राप्त हुन्छ म प्रयास गरिरहेको छु। त्यो स्वाभाविक रूपमा हुन्छ, परिवारको अब यो गुनासो छ। तर पनि यो मैले अघि भने एउटा कुरा, मनोरञ्जनतर्फ नलागौँ, मनोरञ्जन गरौँ न भनेर यसरी भन्दाखेरि अहिलेसम्म परिवारले पनि सपोर्ट गरिरहेकै छ। जस तपाईँलाई परिवारको भरतेक छ। अब यो हामी लगभग अन्त्यमतिर आएका छौँ। हजुर। अब यो सांसारिक मोह पनि भन्छ होइन, एकदम। अब तपाईँले एउटा युवा चरण पनि त अब उमेरको हिसाबले त युवा नै हुनुहुन्छ, तर युवा वय चाहिँ पार गर्नु भएको छ नि त। हजुर हजुर। त्यो बेला र अहिलेकोमा चाहिँ भिन्नता के छ त, के पाउनु भएको छ? म स्वभावैले अलिक गम्भीर प्रकृतिको सानैदेखि, अनि मैले त्यस्तो मनोरञ्जनतर्फ त्यति उन्मुख भएन अहिले पहिलेदेखि पनि। मलाई यो अध्यात्मले छोयो पनि, त्यसो भएकोले गर्दाखेरि म यसैमा रमाइरहेको छु अहिलेसम्म। अलिकति व्यक्तिगत कुरा गरौँ। हजुर। अब यो भजन कीर्तन गाउने जुन तपाईँले भन्नुभयो, अब भक्तजनहरूको चाप पनि त्यतिकै हुन्छ होइन? अब त्यसमाथि तपाईँहरूको त गायकीपनको कुरा रह्यो। हजुर। तपाईँहरूको भजनले त मान्छेलाई आकर्षण गर्ने नै भयो। हजुर। अब त्यस्ता भक्तजनहरू अथवा युवतीहरूको आकर्षण कतिको रह्यो तपाईँमाथि, तपाईँप्रति? युवती यो भजनले प्रभाव पार्ने कुरा हो। अब हामीले हेर्ने चाहिँ कस्तो हुँदो रहेछ भने, अब हामी एउटा ठाउँमा छौँ, हामी चाहिँ एउटा मञ्चमा बसेर आध्यात्मिक कुरा गरिरहेछौँ हो, अनि प्रवचनका कुरा गरिरहेछौँ, जीवन दर्शनका कुराहरू त्यहाँ आउँछन्। त्यो आइरहँदाखेरि को युवतीले, को वृद्धले, कसैले के यो अलिकता खासै प्रभाव पार्दैन, त्यो खासै आउँदैन। तपाईँले भने जस्तै मनै त हो नि, मनै त हो नि होइन? हजुर। अब ती आउने भक्तजनको नि मनै हो, तपाईँ त्यहाँ गाउँदै हुनुहुन्छ तपाईँको नि मनै हो भनेपछि त काहीँ न तारतम्य मिल्छ कि भन्ने पनि कुरा हो नि त। होइन, त्यो म के छु भनेर त्यहाँ बुझ्ने कुरा हुन्छ। पहिलो कुरा भक्तजनले त्यो मञ्चलाई, त्यो आसनलाई एकदम सम्मानित ढङ्गले सोचिरहेको हुन्छ। जस्तै हामी मन्दिर जाँदाखेरि हामी कति आस्था राखेर जान्छौँ, त्यो पनि मन्दिरै हो। मन्दिरमा जाँदाखेरि कोहीप्रति आकर्षित यस्तो कुरा यो नहुन पनि सक्छ। भनेपछि आकर्षणमा अरू आकर्षित हुन सक्ने भए, तर तपाईँको चाहिँ तपाईँ आफू आकर्षित हुने कुरा रहेन होइन? अब हामीलाई जाँदा जाँदै संक्षिप्तमा बताइदिनुहोस् न, यो भजन कीर्तन र जीवन दर्शनका कुरा अघि सुरुवातमा मैले गर्न खोजेको थिएँ। हजुर। जीवन दर्शनका कुरा, किनभने तपाईँ अधिकांश महायज्ञ लगाएर हिँड्ने होइन, गुरुहरूको सङ्गतमा हुनुहुन्छ होइन,
त्यसको प्रभाव पनि तपाईँमा छ भनेपछि के रहेछ त जिन्दगी? जिन्दगी के छ र? आध्यात्मिक सोचले हेर्ने भने जिन्दगी केही पनि छैन र जिन्दगी धेरै कुरा पनि छ। जिन्दगीमा के छ? अब हामी जन्म्यौँ, हामी मर्छौँ नै, यो हेरेर त जिन्दगी के छ र? तर यो भित्र हामीले गर्नुपर्ने कर्तव्यहरू के छ? होइन, बुवा भएर कर्तव्य गर्नुपर्छ। हिजो हामी छोरा थियौँ, छोराले बुवामा प्रति कसरी कर्तव्य पालना गर्ने, होइन। अहिले हामी बुवा भएका छौँ, कसैको श्रीमान भएका छौँ। जीवन धेरै पनि छ, जीवन केही पनि होइन, जीवन तुच्छ हो भन्छौँ क्या हामी अहिलेको लागि भन्दा पनि भोलि यो नदेखिएको कुरा भन्नु होला, विश्वासको कुरा हो। भोलिको कमाइ गरौँ न। आज त संसारमा सबैले गरेकै छ, कमाउनेले कमाइरह होला, होइन। भोलि पनि केही हामी स्वर्ग नर्क भन्छौँ नि, स्वर्गमा पनि हामीले भोग गर्ने कुरा केही लिएर जान सक्छौँ कि? लाने कुरा हामीले के रहेछ र? अहिलेसम्म हामीले जानेको कुरा, देखेको कुरा भनेको लाने कुरा के रहन्छ? न सम्पत्ति लान सकिन्छ, न श्रीमती छोराछोरी, के लान सकिँदैन। लान सकिने भनेको पुण्य गरिएको छ भने पुण्य लिएर जाने हो, पाप गरिएको छ भने पापै लिएर जाने हो। यो पुण्य पापको कुरा मैले भन्दा नि गुरुहरूले यहाँलाई राम्रो प्रश्न पार्न सक्नुहुन्छ। यति हो जीवन, केही होइन पनि धेरै हो पनि। अब हामीलाई जाँदा जाँदै छुट्टिने क्रममा चाहिँ एउटा मिठो भजन गाएर सुनाइदिनु नि त एउटा। अहिले चाहिँ मैले एउटा जीवन सम्बन्धी एउटा भजन भर्खरै प्रस्तुत गरेको छु, त्यो छोटो सुनाउँछु। जस्तै हामी भन्छौँ नि, अब धर्म गर्ने बेला भएको छैन, अलि बुढेसकाल लागेपछि गरौँला, यस्तो टाइपको एउटा भजन छ। हामी के भन्छौँ? छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो। नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो तोते बोली कति गुलियो, कति मिठो तोते बोली कति गुलियो। मोह जालमा फसियो राम भुलियो, मोह जालमा फसियो राम भुलियो। यति मिठो भजन सुनाइदिनु भयो। यहाँलाई हाम्रो यो कार्यक्रममा आएर आफ्नो केही भनाइ पनि राखिदिनु भयो। हजुर, यहाँलाई विशेष धन्यवाद छ। अब फेरि पनि यसै गरी भलाकुसारी गर्ने अवसर प्राप्त होस्। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।